Subscribe to our YouTube channel and don't forget to press the bell icon so that you can get the latest updates. आज 10 जुलाई 2020 को दिन गान्तोक स्थित यहाँ एमजी मार्ग छेउमै सिक्किम रिपब्लिकन पार्टीले आज फेरि त्यही मल्ली चेकपोस्ट काण्डलाई नै लिएर यो तेस्रो पत्रकार सम्मेलन यहाँ आयोजना गरेको छ र यस पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने प्रजातन्त्रको गणतन्त्रको चौथो स्तम्भ समाजलाई प्रतिदिनको गतिविधि लिएर सजग गराउने सचेत गराउने अनि देखाइदिनु हुने ज्योति स्वरूप चौथो स्तम्भ अथवा मिडियाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सबैलाई रिपब्लिकन पार्टीको तर्फबाट अनि मेरो तर्फबाट हार्दिक स्वागत उच्च सम्मान टक्राउँदै यो मल्ली चेकपोस्ट प्रकरणलाई लिएर यो तेस्रो प्रेस कन्फरेन्समा जुन कुराहरू आज हामी जति नयाँ कुराहरू हामीलाई प्राप्त भएको छ यो कुराहरू यहाँ म राख्न चाहन्छु। आज सायद यहाँहरूलाई हामी नयाँ एभिडेन्सहरूको विषयमा चाहे टेलिफोनिक कन्ट्याक्ट अथवा भोइस रेकर्ड गरिएको कुरा होस् या कुनै मल्ली चेकपोस्टमा दर्ता गरिएको रजिस्टरको कुराहरू होस् या अन्य कुनै हामीले प्राप्त गरेका केही एभिडेन्सहरूलाई लिएर म यहाँ कुरा राख्नेछु र बार आज सिक्किममा घटेको यो एउटा दुःखलाग्दो घटना हो अनि यस्तो कुरालाई घरिघरि आदरणीय जनसमुदायको पक्षमा अथवा उहाँहरूको अगाडि प्रस्तुत गर्न मलाई पनि बडा दुःख लागेर आउँछ। यो दुःखद घटना हो र विशेष गरेर यो विषयमा जुन मल्ली चेकपोस्टबाट ती 5 जना व्यक्तिहरू कोभिड-19 को प्रोटोकललाई उल्लङ्घन गरेर उहाँहरू सिक्किमभित्र पसे। उहाँहरूको आफ्नो परिवारमा आफ्नो बाबा बित्नु भएकोमा हामी पनि साँच्चै दुखित छौँ अनि संवेदना पनि प्रकट गर्छौँ। तर उहाँहरू 5 जना सिक्किमभित्र छिरेकोमा 5 जना व्यक्तिहरूलाई हाम्रो भन्नु केही पनि छैन र यस्तो स्थितिमा कसैले रिक्वेस्ट गरेर अब हामीलाई पनि त्यस्तो खालको कुनै काण्ड पर्यो भने हामी पनि रिक्वेस्ट गर्ने हाम्रोमा पनि त्यस्तो सोच आउँछ। हामी सायद कसैलाई गुहार लगाउँछौँ अनि कहीँबाट गुहार पायो भने सायद हामी पनि छिर्छौँ होला होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू को छिर्नुभयो हाम्रो रिपब्लिकन पार्टीको खोज तलास र अनि यहाँनिर विरोध गर्नुपर्ने कुराहरू उहाँहरूमाथि होइन। हाम्रो कुरा चाहिँ के छ भने उहाँहरूलाई जसरी कोभिड-19 को प्रोटोकल गाइडलाइन सरकारको निर्देशिका ठिकसँगले अनुपालन नगरिकन जुन प्रकारले छिर्न दियो विशेष गरेर पुलिस डिपार्टमेन्टका उच्च पदाधिकारीगणले यो चाहिँ सिक्किमेको लागि सबभन्दा ठुलो समस्या हो र यसलाई लिएर 7 जुलाई 2020 को दिन सिक्किमको माननीय मुख्यमन्त्री महोदयले पत्रकार महोदयले उहाँलाई जब प्रश्न गर्नुभयो त्यस बखत सिक्किमको मुख्यमन्त्री महोदयले सिक्किमलाई बडा दुःखलाग्दो बयान उहाँले दिनुभयो
के दिनुभयो भने हामीले तुरन्तै यो कुरालाई संज्ञानमा लिएर ती व्यक्तिहरू जो जोरथाङमा आइपुगे बङ्गालबाट उनीहरूमाथि हामी कारबाही गर्दैछौँ। अहिले उहाँहरू क्वारेन्टिनमा हुनुहुन्छ र हामी उहाँलाई सख्त कारबाही गर्दैछौँ। यो सरकारले गरेको कसैले गरेको होइन भनेर उहाँले भन्नुभयो। मुख्यमन्त्री महोदयलाई न त राम्रो सूचना नभएको, न त उहाँको इन्टेन्सनै त्यस्तो हो कि यो कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ जोरथाङको म्युनिसिपल कर्पोरेसनको चेयरम्यान मिस्टर टिका गुरुङज्यूले पहिलो उहाँले देखेर अनि एकदमै खतरा हुने बुझेर चाहिँ उहाँले आफ्नो कन्सर्न डिपार्टमेन्टको एमइओलाई उहाँले खबर गर्नुभएको रहेछ, रजनी पेगा भनेर। अनि उहाँले तुरन्तै एसडिएमलाई फोन गर्नुभएको रहेछ अनि उहाँको मार्फत चाहिँ उहाँहरूलाई यसरी कस्टडीमा लियो। त्यसले गर्दाखेरि यहाँ हामी सरकारले हामीले गरेको भन्ने कुराहरू यहाँ खोखला अथवा सिद्ध हुन्छ अथवा यो झुट सिद्ध हुन्छ। एक, अब म अगाडि अझै बढ्दै जान्छु। र उहाँले अर्को के भन्नुभयो भने हामीले जुन वन मैन इन्क्वायरी तथा इन्भेस्टिगेसन कमिटीको निम्ति श्रीमान रिन्जिङ छेवाङ भुटिया ज्यूलाई हामीले नियुक्ति गर्यौँ। मामला के हो, तिमीले चाहिँ यो राम्रोसँगले इन्भेस्टिगेसन गरेर हामीलाई रिपोर्ट बुझाउनु भनेर हामीले उहाँलाई नियुक्ति गर्यौँ भनेर चाहिँ प्रेस रिलिज पनि गर्नुभएको छ। र उहाँले पनि भन्नुभयो 7 तारिकको दिन। अनि उहाँको रिपोर्ट अनुसार चाहिँ यो ठुलो कुरो केही पनि होइन रहेछ। यो चाहिँ खालि मिसकम्युनिकेसनको कारणले गर्दा मात्रै यो घटना घटेको रहेछ। त्यसले गर्दाखेरि यहाँ कसैले सिक्किममा हामीलाई सस्पेन्ड गर्नुपर्छ, उनीहरूलाई एक्सन लिनुपर्छ भन्दा चाहिँ हुँदैन भनेर भन्नुभयो। र हेर्नुहोस्, अब मुख्यमन्त्री महोदयलाई अब हामीले उहाँले जिम्मा लिइसक्नु भएको छ यो कुरा चाहिँ। अब हाम्रो डिजिपी लगायत मुख्यमन्त्री हुन्छ हाम्रो यो विषयमा अब एक्युज पर्सन चाहिँ। अब र सर्वप्रथम हेर्नुहोस्, जति नै बादलले सूर्यलाई छेल्छु भन्छ, सूर्यको किरण काहीँ न काहीँबाट धरतीमा परिहाल्छ। र यसमा म मुख्यमन्त्री महोदयलाई, सम्पूर्ण सिक्किमको आदरणीय जनसमुदायलाई, यहाँ हाम्रो पत्रकार सबै बन्धुगणलाई म स्पष्ट पार्न चाहन्छु कि मुख्यमन्त्रीको बयान पनि एकदमै फोस्रो छ। सिक्किमको ठुलो उच्च औदामा रहेर सिक्किमको सुरक्षा व्यवस्था सम्हाल्ने व्यक्ति जसलाई हामी डिजिपी भन्छौँ, उहाँले जुन प्रकारले तपाईँको उच्च पदको नोकरशाह भएर सिक्किमको सरकारले बनाएको कानुन अनि त्यो कानुनको रक्षकको रूपमा जो उहाँ बस्नु भएको छ, उहाँले नै उल्लङ्घन गरेको कुराहरू म आज फेरि पनि यहाँ नयाँ एभिडेन्सको माध्यमबाट ल्याउँदैछु। सर्वप्रथम चेकपोस्टको 1 जुलाईको दिन चेकपोस्टबाट को बाहिर एक्जिट हुँदैछ, को भित्र एन्ट्री हुँदैछ, यसको लेखाजोखा गर्ने एउटा रेजिस्टर हुन्छ, रेकर्ड राख्ने रेजिस्टर हुन्छ। त्यो रेजिस्टरमा 1 जुलाईको दिन स्पष्ट लेखिएको छ, म तपाईँलाई अहिले देखाउँदैछु। स्पष्ट लेखिएको छ अनि सिरियल नम्बर 65 मा उहाँहरूले खुदै हाइलाइट पनि गर्नुभएको रहेछ हाइलाइटरले। अनि त्यसमा लेखेको छ पहिला त गाडी नम्बर 628 वेगनआर, 65 WB कति हो 74 अलिकति आँखाले भ्याउँदैन है, मधुर रहेछ। अनि गाडी नम्बर एक्ज्याक्ट चाहिँ 0628, यो इभन नम्बर हो, WB बाट आएको इभन नम्बर वेगनआर हो यो। एकातिर त्यो दिन 1 जुलाई भनेपछि चाहिँ त्यो दिन चाहिँ कुन चल्छ गाडी, अड नम्बर। यहाँ सबभन्दा पहिला यो कुराको उल्लङ्घन भएको छ। एक अर्को कुरो
सानो सानो गाडीमा वेगनआर जस्तो अल्टो जस्तो सानो गाडीमा चाहिँ 3 जना 4 जना अथवा 3 जना भन्दा बढी हुँदैन भनेर चाहिँ गाइडलाइनमा छ। त्यसमा उहाँहरू 5 जना आएको छ, त्यसमा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने त्यो उल्लङ्घन भएको छ। 2 अर्को कुरो यहाँनिर स्पष्ट के लेखेको छ भने उहाँहरू कहाँदेखि कहाँ जाने उहाँहरूको जर्नीको बारेमा लेखेको छ। जर्नी चाहिँ कालिम्पोङ अथवा वेस्ट बेङ्गाल टु सिक्किम जोरथाङ भनेर लेखिएको छ। स्पष्ट छ यहाँ मिसकम्युनिकेसन भन्ने कुरा सिक्किमको मुख्यमन्त्री महोदयले यो कुरालाई सिक्किमको जनतामा ल्याएर चाहिँ जनतालाई भ्रममा पार्ने कोसिस नगर्नु। सिक्किमको जनताले आज भरोसा गरेर जनमत दिएर हाम्रो सुरक्षा हाम्रो उन्नतिको लागि ल्याएको सरकार भनेर जनमत दिएको छ। अब म उहाँको प्रत्येक कुरामा म उहाँ झुटो भनेर म यहाँ साबित गर्दैछु, सुन्नुहोस्। र यहाँ लेखेको छ उहाँहरू को हुनुहुन्छ जोरथाङ जाने भन्दा डिजिपी गेस्ट लेखेको छ। यदि यो म जुन कुरा पढ्दैछु यो फेक हो भने चाहिँ उहाँले कारवाही गर्नु पर्यो। सबभन्दा पहिला यो जहाँबाट सर्कुलेट भएको छ त्यहाँनिर चेतन भट्टराईको जुन आफ्नो फेसबुक पेज छ त्यहाँ स्पष्ट यही चिज छ हेर्नुहोस् र अहिले सर्कुलेट भएको छ। अनि त्यो अनुसार म भन्दैछु। अर्को कुरो लेखेको छ अनि उहाँहरूको अर्डर कस्तो छ भित्र पस्ने पर्मिसन कस्तो छ भन्दाखेरि चाहिँ रिटर्नमा छैन, भर्बल अर्डर बाई डिजिपी। को डिजिपी भनेको छ सिक्किमको सरकारले बनाएको कोभिड-19बाट सिक्किमेलाई बचाउनको लागि बनाएको आज गाइडलाइन कानुन डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत बनेको सिक्किम सरकारले जारी गरेको नोटिफिकेसनको पनि माथि चाहिँ डिजिपी हो र डिजिपीले भर्बल अर्डर दिएको कारणले गर्दाखेरि आज डिजिपीको गेस्ट पनि भएको कारणले गर्दाखेरि चाहिँ सिक्किममा ती 5 जना व्यक्तिहरू छिरेका छन्। त्यसले गर्दा दोषीको सम्पूर्ण सिक्किमको जन अदालतमा यो कुरा आइसकेको छ। अब र जन अदालतले चाहिँ अब यसलाई के बुझ्ने दोषीको ती 5 जना हुन् या यी सम्पूर्ण कानुनलाई उल्लङ्घन गरेर आज सिधा मेरो गेस्ट हो उनीहरूलाई चेकपोस्टबाट चाहिँ छोडिदिनु भनेर चाहिँ उहाँले तपाईँको भित्र आउन दिनु भनेर चाहिँ जुन भर्बल अर्डर दिएको छ दोषी कि चाहिँ उहाँ आउनु पर्यो। तर हाम्रो हिसाबमा चाहिँ 100% 100% अपराधी दोषी चाहिँ डाइरेक्टर जनरल अफ पुलिस ए शङ्कर राव पूर्ण रूपले तपाईँको दोषी छ। यस्तो अपराधीलाई सिक्किम सरकार त्यसै बनेको हुँदैन। सिक्किमको जनताले आफ्नो जनमत दिएर बनाएको हुन्छ। त्यो जनमत प्राप्त गरेको सरकारले एसेम्ब्लीमा गएर क्याबिनेटमा गएर चाहिँ कानुन बनाउँछ अनि कानुनको सर्जक कानुन र विधानको निर्माता जनताको सरकारले पनि फेरि त्यही दोषी त्यही अपराधी व्यक्तिको संरक्षण गर्दै 7 जुलाईमा चाहिँ आज उहाँले बयान दिएको छ। र जब दोषी र अपराधीलाई जसले सपोर्ट गर्छ जसले सुरक्षा दिन्छ त्यो चाहिँ अपराधी भन्दा 100 गुणा बढी अपराधी हुन्छ। र आज सिक्किमेले दुःख मान्नुपर्छ यहाँनिर कि हामीले यस्ता तपाईँको दोषी अपराधीहरू कानुनको उल्लङ्घन गर्ने आज नोकर्सा हैकमबाद चलाउने समतलबाट आएर हिल एरियाको मान्छेलाई अन्डर एस्टिमेट गर्ने जस्तो व्यक्तिहरूको आज दास भएर चाहिँ सिक्किमको मुख्यमन्त्री बस्नु भएन। यसको लागि चाहिँ सरकार बनाएको होइन सिक्किमले चाहिँ। र हामी डिक्लेयर गर्छौँ यस विषयमा हामीमाथि कुनै कानुनी कारबाही गर्छ भने यसको परिणाम पनि भोग्न म तयार छु। तर सत्य कुरा के हो हामी पब्लिकमा ल्याउनै चाहन्छौँ, ल्याएरै छाड्छौँ र यसको भोलिको दिनमा हामीहरूलाई एउटा तार्किक निष्कर्षमा पुर्याउने चेष्टाले हामी अगाडि बढिरहेका छौँ। अस्ति पनि भनेको थियौँ हामीले हाम्रो पुलिस डिपार्टमेन्टले जुन प्रकारले प्रेस कन्फरेन्स गर्दा जुन जुन भोइस रेकर्डहरू अगाडि प्रस्तुत गर्नुभयो त्यो गर्दाखेरि बिचरा त उहाँले त कोसिस गर्नुभयो आफ्नोदेखि माथिको आज टाउकेहरूको ठुल्ठुलो उच्च पद अधिकारीहरूको टाउको जोगाइदिने चाहिँ काम गर्नुभयो। तर जिउ देखाइदिनु भयो
हामी जिउबाट पसेर पनि टाउकोमा पुग्छौँ भनेर हामीले भनेका थियौँ। हामी छोड्नेवाला छैनौँ। हामी टाउकोमा पुगेर पनि टाउकोमा के चल्दैछ, सिक्किमको लागि कस्ता कस्ता षड्यन्त्रहरू हुँदैछ, सिक्किम कति खतरामा पुग्दैछ, हामी पूर्ण रूपले तपाईँको यसको खुलासा गरेरै छाड्छौँ। र हेर्नुहोस्, अब म एभिडेन्सको कुरा गर्छु। त्यो चेकपोस्टमा त्यसरी तपाईँलाई मैले पहिलो एभिडेन्स मैले यहाँनिर प्रस्तुत गरेँ। यसलाई पुष्टि कसले गर्छ? अब यसलाई पुष्टि गर्छ कि डिजिपीबाट सिधा अर्डर भएको हो भनेर। त्यो बिचको जुन जुन अरू कुराहरू सुनाइयो त्यो अति राम्रो ड्रामा हो। त्यो हामीले अस्ति पनि भनेको थियौँ। र त्यसले गर्दाखेरि ड्रामासँग सिक्किमको जनताले यहाँ चित्त बुझाएको छैन। र अब हामी त्यो ड्रामाको पर्दाफास गर्छौँ। एउटा त हाम्रो यो मल्ली चेकपोस्टको रेजिस्टरले यहाँ रेकर्डले हामीलाई स्पष्ट पार्दैछ, अनि यसलाई अझै प्रमाण गर्दैछ अर्को एउटा भोइस रेकर्डले, जो मिडियासँग जोरथाङको मेयर टिका गुरुङ, मेयर होइन चेयरम्यान श्रीमान टिका गुरुङज्यूको बात भएको थियो कि तपाईँले चाल पाउनु बित्तिकै पुलिसलाई इन्फर्म गर्नु भएन भन्ने एउटा गुनासो पनि छ भन्ने। त्यसमा उहाँले सफाई दिँदै भन्नुभएको छ। म लामो कुरा तपाईँलाई सुनाउँदिनँ, छोटकरीमा विशेष उहाँले हामीलाई जुन एउटा एभिडेन्सको रूपमा दिनुभएको छ यहाँ हाम्रो साथीले सुनाउनु हुँदैछ, यहाँले सुन्नुहोस्। बस सकिनुहोस्, एउटा मान्छेको बसी म आगो लगाएर आउँछु भनेर बसी। त्यसपछि त्यो केटा फोनमा एकदम बात मारेको उर्दो गरेको मैले त्यो मान्छेसँग गएँ। यो मान्छेसँग अलग्गै बस्छ, यो मान्छे आएको अलग सतर्क गरेँ। त्यहाँबाट त्यो मान्छे ती केटा आयो, आएर भन्यो सर म जानु पर्यो, सिलगढी फर्किन्छु, तिमी थाना के अरे भेटेर जाऊ भन्दा थाना भेटेर जान्छु भनेर भन्यो। अनि तिमीले कमसेकम पर्मिसन त ल्याएको छ होला, लिखित रूपमा ल्याएको छ होला नि भन्दाखेरि लिखित रूपमा छ। कसरी आयो तिमी भन्दाखेरि चाहिँ मलाई डिजिपीले चेकपोस्टमा फोन गरिदियो र अनि आएँ भनेर मलाई जवाब दियो। हजुर, त्यहाँदेखि त्यो मान्छे आयो, फर्केर आएपछि हामी पनि अब आगो लगाएर फर्केर आयौँ। टिका गुरुङज्यूले भाइ तिमी यता र उता गर्दैछौ, तिमी साइड लागेर बस भन्दाखेरि होइन हजुर अब म जाने भन्नुभयो। कसले? गौरी शङ्करले। अनि त्यति भनेपछि उहाँले भन्नुभयो पुलिसलाई इन्फर्म गरेर थानालाई इन्फर्म गरेर जानु भन्दाखेरि तिम्रोमा पर्मिसन त छ होला नि, रिटर्न पर्मिसन त छ होला नि भन्दाखेरि छैन हजुर। त्यसो भने तिमी चेकपोस्टबाट कसरी छिर्यौ भनेर भन्नुहुँदैछ। होइन हजुर हामीलाई डिजिपीले फोन गरिदिनु भयो चेकपोस्टमा, त्यसले गर्दा म छिरेँ भन्दैछ। स्पष्ट छ, गौरी शङ्करले भन्दैछ डिजिपी साहबले फोन गरिदिनु भयो त्यसले गर्दा हामी जोरथाङ आएको छिरे भनेर भन्दैछ। कसरी सिक्किमको मुख्यमन्त्री महोदयले यो चाहिँ मिसकम्युनिकेसन कारणले गर्दा यो काण्ड भएको भनेर आज उहाँहरूलाई क्लिन चिट दिँदैछ। यहाँ मुख्यमन्त्री अपराधी भयो। अब सिक्किममा अपराधीको संरक्षण गर्ने सिक्किमको मुख्यमन्त्री चाहिँ तपाईँको आज सारा सिक्किमेहरूको असुरक्षाको कारण बन्दैछ। हेरे मैले अस्ति भनेको थिएँ यस्ता व्यक्तिहरू हुनसक्छ आइपिएस आइपिएसहरू आज बदनाम छ। हिजो मात्र युपीमा घटेको घटना, केही दिन अगाडि युपीमा घटेको घटना हेर्नुहोस्। त्यही नोकरशाह आइपिएस आइपिएसहरूकै कारणले गर्दा र एक दुईजना नेताको कारणले गर्दा युपीमा खुल्लम खुल्ला तपाईँको त्यही पुलिसको कन्स्टेबलहरू विभिन्न औदामा भएको पुलिस कर्मीहरूलाई दिउँसै हत्या गर्ने व्यक्ति चाहिँ हत्यारा चाहिँ 4-5 दिन चाहिँ खुल्लम खुल्ला घुमे। कसरी घुमे भन्दाखेरि चाहिँ पोलिटिसियन र ती नोकरशाहहरूले संरक्षण गर्दाखेरि भनेर आज विवाद आइरहेको छ। त्यसले गर्दा सिक्किमे जनसमुदायले जस्तो देखिन्छ त्यस्तो विश्वास नगर्नुहोस्। हुनसक्छ पोलिटिसियन र आज यी नोकरशाहहरू अपराधिक कतिवटा कुरामा तपाईँको अर्गनाइज क्राइम गर्दैछ, सङ्गठित अपराधी बनेर जाँदैछ सिक्किमभित्र। त्यो पनि आज सिक्किम एउटा चाइनासँग आज चाइनाको जुन एग्रेसन बढेर जाँदैछ हिन्दुस्तानमाथि, उसकोसँग बोर्डर जोडेर बसेको एउटा राज्य हो भारतको यो। र यसरी तपाईँको नोकरशाहको मन परि र सरकार पनि जोग्छ भने सिक्किममा कुनै पनि दिन तपाईँको टेरोरिस्टहरू पस्न सक्छ। चाइनाले पठाएको तपाईँको गुप्तचरहरू उसको एजेन्सीहरू पस्नु सक्छ। हिन्दुस्तान सुरक्षित छैन, न सिक्किमै सुरक्षित छ। त्यसले गर्दाखेरि
यसको लागि म एउटा आह्वान गर्न चाहन्छु, केन्द्र सरकारको र एजेन्सीहरू, इन्टेलिजेन्स एजेन्सीहरू, SIB को एजेन्सीहरू कहाँ हुनुहुन्छ, के गर्नुहुँदैछ? र म आह्वान गर्छु राज्यपाल महोदयलाई यहाँबाट झट्टैभन्दा झट्टै धेरैवटा मेमोरेन्डम त हामी चढाउँछौँ, तर राज्यपाल महोदयकोबाट कुनै त्यस्तो खालको काम भएको छैन। म अब मिडियाको माध्यमबाट उहाँलाई आह्वान गर्छु कि अति शीघ्र जुन सरकारले कमिटीको माध्यमबाट उहाँले जुन आज यहाँ कारबाही गर्यो, जुन कारबाहीदेखि सिक्किममा चित्त बुझेको छैन र केन्द्र सरकारसँग करस्पोन्डेन्ट गरेर झट्टै केन्द्रको अधीनमा एउटा जाँच आयोग अथवा जाँच कमिटी गठन गर्न लगाएर चाहिँ तलदेखि माथिसम्म अनि सरकारसम्म 7 तारिक मुख्यमन्त्रीको बयानलाई पनि लिएर चाहिँ यहाँनिर एउटा जुडिसियल इन्क्वायरी हुनुपर्छ भन्ने हामी राज्यपाल महोदयलाई माग गर्दैछौँ। र म अझ अगाडि बढ्छु र यहाँनिर तपाईँले सुन्नुभयो कि टिका गुरुङज्यूले स्पष्ट भन्नुभएको छ, डिजिपीले फोन गरिदिएर हामी छिरेको, चेकपोस्टको रेजिस्टरमा स्पष्ट लेखेको छ डिजिपीको गेस्ट हो, भर्बल अर्डरमा आएको। त कुन कारणले गर्दा यहाँ मिसकम्युनिकेसनलाई आधार बनाएर उहाँहरूले आज सिक्किमको जनतालाई अन्याय गर्दैछ अनि दिउँसै आँखामा फुला पार्दैछ, आँखामा धुलो झोक्दैछ? त्यो पनि ठिक छ, पुलिस लेभलबाट मात्रै गर्यो, डिजिपी लेभलबाट मात्रै यो तपाईँको दबाउने चेष्टा हुँदैछ, मामला रफा दफा गर्ने चेष्टा हुँदैछ भने हामी थियौँ खोज्ने, तर मुख्यमन्त्री नै लागेर सिक्किम सरकार नै लागेर आज यस्ता अपराधीहरूलाई संरक्षण दिन्छ भने सिक्किमको कोही पनि अब सुरक्षित छैन। हेर्नुहोस्, यसमा म अब अर्को कुरा ल्याउँछु। यो मैले मेरो आफ्नै कुरा अथवा मेरो आफ्नो रिसर्च अनुसार भनेको कुरा होइन, यो एकजना सिक्किमको वरिष्ठ अधिवक्ता को आफ्नो फेसबुक पेजमा लेखिएको कुरा म तपाईँलाई भन्दैछु, उहाँले पोस्ट गरेको कुराहरू म बताउँदैछु, आज भाइरल भइरहेको छ। त्यो के हो? आज सिक्किमको डिजिपी मात्र होइन, सिक्किमको चिफ सेक्रेटरी अनि सिक्किमको राज्यपालसम्म पनि भोलिको दिनमा प्रश्नको घेरामा आउन सक्छ भनेर त्यहाँ दिएको छ। अनि यसमा म हजुरलाई भन्दैछु, यहाँ प्रमाण पनि पाउनुहुन्छ। उहाँ अधिवक्ताले के लेख्नु भएको छ भने सिक्किममा जो डिजिपी हुनुहुन्छ, IPS, केही IAS, यिनीहरू चाहिँ चाइनाबाट काँचो सुन सप्लाई गर्ने स्मगलर हो। अनि उताबाट चाहिँ फेरि यस्तो खालको सिचुएसनमा त तपाईँको जतिजनाले त्यो ड्रग्सलाई होइन गलत प्रकारले प्रयोग गर्छ, ड्रग्स एब्युज हुन्छ, त्यहाँदेखि ड्रग्स एडिक्ट हुन्छ हाम्रो भावी पिँढीहरू र बर्बाद हुन्छ भविष्य। यस्तो डरलाग्दो हाम्रो आउने पिँढी नै हत्या गर्ने खालको जुन तपाईँको ड्रग्स ओसार पसार गर्ने काममा चाहिँ डिजिपीको पनि हात छ। अनि पछाडि हामी त्यसको पछाडि CS लाई पनि तान्छौँ अनि त्यसको पछाडि राज्यपाल पनि यो क्वेसनको घेरामा हुन्छ भनेर ती अधिवक्ताले आफ्नो पेजमा नाम यहाँ तल पढेर सुनाउनुहुन्छ, पुरा सुन्नुहोस्। अब यो म पढेर सुनाउन गइरहेको छु। उहाँ अधिवक्ताको नाम छ याङजी पिनासा। उहाँ लेख्नुहुन्छ, हो रियल एकाउन्ट, हिजो गान्तोकमा डिजिपीलाई चोर लेखेको मेरो पोस्ट योभन्दा पहिलाको पोस्टमा जाँदैछु। याङजी पिनासा अधिवक्ता 6 जुलाई 7:40मा पोस्ट गर्नुभएको रहेछ। गोल्ड एन्ड ड्रग्स, गौरी शङ्कर गुप्ताको ट्राभल हिस्ट्री डिजिपी शङ्कर राव चोरलाई मात्र थाहा छ। दुवैजना सिक्किममा डरलाग्दो बिजनेस पार्टनरसिप। डिजिपी शङ्कर रावले चाइनाबाट छिराएको काँचो सुन मल्ली चेकपोस्ट हुँदै सिक्किम बाहिर अहिलेसम्म कति केजी पठाइसक्यो अनि गौरी शङ्कर गुप्ता मल्लीबाट अहिलेसम्म कति टन ड्रग्स सिक्किम छिरायो त्यो पनि दुवैजना नै जान्दछन्। यी दुवैजनाको बिजनेस पार्टनरसिपमा कति 100 करोड सालाना कमाइ छ त्यो पनि दुईजनालाई मात्र थाहा छ। यसैले
बार बार अब ड्रग्स फ्री गराई सिक्किम एन्टी ड्रग्स एक्ट उडाउनु पर्छ, सरकार रेभिन्यू जेनेरेट हुन्छ अनि ठुला ठुला पुलिस अफिसरहरू र बिजनेसम्यानको सिक्किमबाट धन्दा बन्द हुनेछ भन्ने यो उहाँको पहिलो पोस्ट थियो। त्यहाँदेखि बादमा 7 जुलाईमा यो पोस्टको धेरै चर्चा भइसकेपछि यसमा म अलिकति कम्प्लिट गरिहाल्छु। यो जब उहाँले गरेपछि के भयो, हामीले पनि वेट गऱ्यौँ कतै बा यो होइन अब जसलाई आरोप लाग्दैछ उहाँले प्रतिक्रिया जनाउनुहुन्छ भनेर हामीले पनि पर्ख्यौँ। आज 4 दिन भयो तर आजसम्म कुनै प्रतिक्रिया छैन। जसरी मदर सिक्किमले यी कुराको खुलासा गरेका थिए, यसमा डिजिपीको हात छ यो 5 जना छिर्नमा भनेर, अनि यसमा सीएसको पनि हात छ, उहाँको पनि उनीहरू चाहिँ आफन्त रिलेटिभ्स भन्नुभएको थियो। आज मदर सिक्किमलाई कुनै प्रतिक्रिया गर्न सकेन, बरु त्यसको आधारमा उहाँहरूले सरकारले मिटिङ गठन गरेर डिजिपीलाई एक्सप्लेनेसन माग्नुभयो र एउटा इन्क्वायरी कमिटी गठन गर्नुभयो। भनेपछि मदर सिक्किम भनेको चाहिँ यो धरतीको पुत्र, धरतीको मतलब हाम्रो आमा बोलेको त्यो चाहिँ है। र यो याङजी पिनासा पनि यही तपाईँको सिक्किमको छोरी बोल्दैछ अब। र त्यसले गर्दा उहाँलाई धेरै प्रेसर भएछ कि यो यसमाथि यो आइडी चाहिँ फेक हो कि यो चाहिँ ओरिजिनल हो, यसमाथि चाहिँ जाँच हुनुपर्छ भनेर धेरै कुरा गरिकन उहाँलाई अलिकति प्रेसर गरे जस्तो गरेछ। तर उहाँले त्यसको फेरि एगेन्स्टमा फेरि लेख्नु भएको छ, यहाँले पढ्नुहुन्छ। फेरि लेख्नुहुन्छ हो रियल एकाउन्ट। हिजो गान्तोकमा डिजिपीलाई चोर लेखेको मेरो पोस्ट चर्चा चल्दै थियो अरे, पोस्ट डिलिट गर्ने इन्डिकेसन मात्र कहाँ आयो त? एकाउन्ट रियल कि फेक भेरिफाई पनि गर्यो। हो मेरो रियल एकाउन्ट अनि मैले जे गर्नु पर्थ्यो त्यही गरेँ अनि अझ गर्नेछु। जुनै कन्सिक्वेन्सेस बियर गर्न तयार छु, कारण म त्यो डिजिपीको स्टेटमा सर्भिस गर्न गएकी छुइनँ। उसको स्टेट फेसिलिटी फुल फ्लेजेड इन्जोय गर्दै त्यही स्टेटमाथि आफ्नो डिजिपी पावर मिसयुज गरेर गैर कानुनी कार्य गरेर स्टेटको जनतालाई बुर्बक बनाएर स्टेट गभर्मेन्ट र कानुनको धज्जिया उडाई नियमको उल्लङ्घन गरी गद्दारी तथा चोर प्रविधि साबित गरेको छुइनँ। आफू एक सजग नागरिक हुनाले उठाउनु परेको आवाज जो कोही किन नहोस्, मैले आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्दा मलाई कानुन लाग्छ भने म तयार छु। पहिला डिजिपीले म माथि केस गरोस्, फर्स्ट इनिङ उसकोबाट, त्यसपछि मेरो सुरु हुन्छ सेकेन्ड इनिङ्स। सेकेन्ड इनिङमा म्याच दामी हुनेछ। म चाहिँ डिजिपी टु अनएम्प्लोइड हुनु पर्दैन है। थर्ड इनिङमा गभर्नर र चिफ सेक्रेटरीसम्म वुड रिमेन इन क्वेसन। अल द बेस्ट। सुनिहाल्नु भयो, उहाँ साधारण मान्छे होइन, उहाँ सिनियर एउटा एडभोकेट हो है। त्यसले गर्दाखेरि उहाँको पेजबाट यो आइसकेको छ र हामी यसैबाट हामी सिद्ध गर्छौँ सिक्किममा अर्गनाइज क्राइम हुँदैछ, त्यो पनि सरकार पक्षबाट र अनि यो प्रशासक पक्षबाट। झट्टै यहाँ सिक्किममा अब डरलाग्दो अराजकता फैलिनेवाला छ। त्यसै कारण म सिक्किममा अति शीघ्र यहाँनिर प्रेसिडेन्ट रुल इम्पोज हुनुपर्छ भन्ने म यो पनि कुरा राख्न चाहन्छु। सिक्किममा जनताले जुन प्रकारले सोचेको छ यहाँनिर शासक वर्ग र प्रशासकहरूलाई त्यस्तो छैन उहाँहरूको रूप। अनि हेर्नुहोस्, हामी माग गर्छौँ कि हामीले अस्ति पनि माग गरेका थियौँ, त्यो अधुरो इन्क्वायरी रिपोर्ट लिएर यहाँनिर आज यो काण्डलाई मुख्यमन्त्रीले बिर्को लाउन पाउँदैन, यसलाई अन्त गर्नु पाउँदैन। र हामी फेरि यहाँबाट माग गर्छौँ सम्पूर्ण सिक्किमको पक्षबाट, सिक्किमेको पक्षबाट कि डिजिपी र गौरी शङ्करको बिचमा जति बेला उहाँहरू 1 जुलाईमा यता आउनु हुँदै थियो, त्योभन्दा अगाडि उहाँहरूको बिचमा कस्तो बात भएको थियो, टेलिफोनिक कन्ट्याक्ट कसरी भएको थियो, त्यसको रेकर्ड ल्याउनुपर्छ अगाडि। हाम्रो 1 म्यान इन्क्वायरी कमिटीको मेम्बर रिन्जिङ छेवाङ भुटियाज्यूले कि यी सम्पूर्ण कुराहरू जसरी टिका गुरुङज्यूले भन्नुहुँदैछ डिजिपीले फोन गरेपछि हामी छिरेको भनेर त्यो फोन रेकर्डहरूलाई लिएर कमसेकम 3 दिन 4 दिन कमसेकम 4-5 दिन लाग्छ हजुर, कम्तीको पनि इन्भेस्टिगेसन गर्नु। उहाँले एकै साँझमा सरकारलाई जुन रिपोर्ट बुझायो त्यसले चाहिँ कदाचित पनि अपराधीसम्म पुग्न सकिँदैन।
त्यसले गर्दाखेरि यसमा सबैको मिलीभगत छ र हाम्रो रिन्जिङ छेवाङ भुटियाज्यूले पनि अति शीघ्र यो प्रेस कन्फरेन्स सुनेपछि सरकारलाई एउटा अनुरोध गरेर म यसलाई फेरि कन्टिन्यू राख्छु यो इन्भेस्टिगेसन र म डिजिपी र गौरी शङ्करको बिचमा पनि बात भएको डिजिपीको फोनबाट रेकर्ड म ल्याउँछु अनि म टिका गुरुङको पनि जुन सम्पर्क भएको छ मिडियासँग त्यसको पनि रेकर्ड ल्याउँछु र म एकदम सिक्किमको पक्का खाँटी एउटा रैथाने भएर म काम गर्छु भनेर उहाँले पनि आफ्नो यस्तो खालको विल पावर देखाउन सक्नु पर्यो। अनि यो दुईटा चेकपोस्टको रेजिस्टरको यो रेकर्ड यो एभिडेन्स र टिका गुरुङज्यूको त्यो भोइस रेकर्डलाई पनि लिएर झट्टै पुलिस डिपार्टमेन्टले सरकारले सिक्किमको जनताको अगाडि वास्तविकता के हो फेरि पनि तपाईँको यहाँ खुलासा गर्नु पर्यो। यो हाम्रो माग हो। र यसरी सुन्नुहोस् अब यहाँ जसरी याङ्जी पिनासाको आइटीबाट हामी पाउँदैछौँ कि सुनको तस्करी ड्रग्स ल्याउने सिक्किममा जुन काम गर्दैछ यदि उहाँहरूले जसलाई आरोप लागेको छ उहाँहरूले लाग्छ कि यो उहाँहरूमाथि आरोप मात्रै हो भने उहाँहरूले यसको कसरी प्रतिक्रिया गर्नुपर्छ गर्नु पर्यो। यदि गर्नु सक्दैन भने सिक्किममा पूर्ण रूपले तपाईँको उदाङ्गो हुन्छ कि सिक्किममा यस्ता कुख्यात स्मग्लरले सिक्किम चलाउँदैछ। सिक्किमको छोराछोरीहरूले यो हिलमा यो हिल साइडमा यो हिमाली भेगमा हुर्केको छोराछोरीहरू हतपत तातिँदैन होला सायद किनभने हतपत बुझ्दैन यहाँको छोराछोरीहरूले चाहिँ हतपत त्यो टुङ्गोमा पुग्दैन तर पुगेको दिन चाहिँ फेरि कुनै निष्कर्ष ननिकाली पनि छोड्दैन। त्यसले गर्दाखेरि बेसी सिक्किमको जनतालाई नहेप्नु। म एउटा कुरा गर्न चाहन्छु यसमा हेर्नुहोस् सिक्किममा 1973 सालमा एउटा ठुलो विद्रोह भएको थियो। त्यो विद्रोहले सिक्किमलाई कहिले पनि फाइदा दिएन। सिक्किम भत्ताभुङ्ग भएर गयो। सिक्किमले आफ्नो देशको अस्तित्व गुमाउनु पर्यो। त्यसको कारण थियो सिक्किमे समाजमा जनताको चित्त नबुझेको कुराहरू थियो। शासक वर्गबाट त्यति बेला त राजतन्त्रको कुरा गर्दैछु म। सुन्नुहोस् राजाको स्वभाव अनि राजाको वरिपरि बस्ने उहाँले इम्पावर गरेको अफिसरहरू एडमिनिस्ट्रेटरहरू पनि उहाँहरू चाहिँ भोगी विलासी भएको कारणले गर्दा र अनि तपाईँको उहाँहरू प्रशासनिक रूपमा दुर्बल भएको कारणले गर्दा आज सिक्किम देशले अस्तित्व गुमाउनु परेको सबैलाई थाहा छ। यो हाम्रो इतिहास हो। र अनि यसरी सिक्किमको अस्तित्व गुमाउनुको पछाडि आज उहाँहरूको दुर्बलताको कुरा आयो भने अहिले त्यसरी नै फेरि सिक्किमको मुख्यमन्त्री सिक्किम सरकार एकदम यसरी नै भोगी विलासी भएको कारणले गर्दा आज यी तपाईँको कुख्यात स्मग्लरहरू आइपिएस आइएसहरू जस्तो कुख्यात स्मग्लरहरूको आज तपाईँको यहाँनिर डरले उहाँहरूसँग दबिएर आज यस्ता खालका व्यक्तिहरूको निम्ति सिक्किमको लाखौं जनताको बलि चढाएको छ। त्यसले गर्दाखेरि अब हेर्नुहोस् यस कारणले गर्दा एक दिन सारा सिक्किमेको के छ अब देशको अस्तित्व गएपछि के रह्यो हातमा राजनीति गर्ने अधिकार रह्यो। एक अर्को एउटा अर्थव्यवस्थामा मजबुत हुने कुरा आयो होइन अनि अर्को एउटा प्रशासन चलाउनेमा आयो। तीनटा मात्रै ठुल्ठुलो अब तपाईँको शक्ति छ सिक्किमेको हातमा। हेर्नुहोस् दिन प्रतिदिन यस्तो खालको तपाईँको प्रशासनिक दुर्बलता यदि यो सरकारले सम्हाल्न सक्दैन भने चाहिँ भोलि प्रशासन पनि के हुन्छ यसरी तपाईँको सिक्किमदेखि अन्य राज्यबाट आउने प्रशासकहरूको हातमा डल्लै हुन्छ। उहाँहरूको हुकुममा चल्ने हुन्छ सिक्किम। त्यहाँदेखि अर्थव्यवस्था पनि तपाईँले देखिरहनु भएको छ। आज अर्थव्यवस्था पनि यसमा पकड पनि तपाईँको
छैन सिक्किमभित्रको छोराछोरीकोमा। अनि अन्तमा गएर राजनीति पनि निलिसकेको छ। अब सिक्किममा कमसेकम यहाँको रैथानेहरूले राजनीति गर्ने जुन एउटा शक्ति हातमा राखेको छ त्यो पनि अब दिन प्रतिदिन अजिङ्गरले निले जस्तो निलिसक्दैछ। अब अनि यो सबको कारण चाहिँ यी अघिल्ला नेताहरू हुन्। 25 वर्ष शासनमा रहने नेता पनि यहाँबाट अछुतो छैन। आफूले जिताएको 10 जना नेताहरूलाई आफ्नो सिद्धान्त अनुरूप पार्टीमा बस्नुपर्छ भनेर भन्न सक्नु भएन। त्यसले गर्दाखेरि आज तपाईँ नेसनल पार्टीको शिकार भयो। हामी सुन्दैछौँ यो खालको तस्करी चाहिँ पहिलाको सरकारदेखि चलिआएको छ भनेर। त्यसकारण हामी छोड्दैनौँ। कहाँसम्म पुग्नुपर्ने छ हामी पुग्छौँ। र त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस् यो पुरानो सरकारदेखि लिएर म अहिले सरकारमा आइपुग्दैछु। यसरी अहिलेको सरकार पनि यस्तो खालको लमुते दुर्बल हुन्छ भने हाम्रो सिक्किममा राजनीति गर्ने अधिकार पनि एक दिन हाम्रै आँखाको अगाडि अरूको हातमा गएको हामी देख्नेछौँ भविष्यमा चाँडै। त्यसले गर्दाखेरि सिक्किमको राजनीति, सिक्किमेको गरिमा, सिक्किमेको अस्तित्व, हाम्रो सह अस्तित्व बचाउनको लागि हामी अब सिक्किममा मैदानमा उत्रेको हुनुपर्छ। मैदानमा उत्रिनु किन सक्छौँ यसको उदाहरण पनि तपाईँलाई म बताउँछु। यहाँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, मास्क लाउनुपर्छ भन्ने कुरा चाहिँ अब सिक्किमको सरकारले नगर्दा हुन्छ। उहाँहरूको पार्टीले जुन फङ्सन गर्दैछ, जतिवटा उहाँको फङ्सन्स हुँदैछ, कार्यक्रम हुँदैछ, त्यहाँ हेर्नुहोस् अहिले 150 घरको जोइन अरे, 200 जनाको जोइनिङ अरे पार्टीमा। हिजो उत्तर सिक्किममा आउँदै थियो सिक्किमको के अरे राजनीतिक सचिव लगायत मन्त्रीहरूको उपस्थितिमा त्यहाँनिर तपाईँको सैकडौँ जनताहरू एकसाथमा बसेर मास्क बिना तपाईँ बसेर पार्टीमा जोइन गर्दै थियो। सिक्किममा यो मास्क लाउनु पर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्नु नपर्ने छुट उहाँहरूले कुन चाहिँ नोटिफिकेसनमा जारी गरेर दिएको छ हामीहरूलाई? आज अपोजिसनलाई मात्रै तपाईँको मास्क लाउनु पर्ने, अपोजिसनलाई मात्रै तपाईँको सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, अपोजिसनको मान्छेले मात्रै चेकपोस्टबाट छिर्नको लागि दुनियाँभरको प्रोसेस पुरा गर्नुपर्ने। यो म सरकारलाई प्रश्न गर्दैछु। यसैमा म अर्को जोड्छु फेरि। त्यसले गर्दाखेरि यहाँ अब सिक्किममा चाहिँ जनतालाई चित्त बुझेन भने अब हामी निस्किँदा हुने रहेछ। अर्को कुरा हेर्नुहोस्, यहाँ म आइएसको कुरा गर्दै थिएँ। कसैको दोकान सिल गर्यो अरे र केही दिनभित्रमा 300 रुपियाँ फाइन तिराएर फेरि तपाईँको त्यो अनसिल गर्यो अरे, खोल्नु दियो अरे। तर कसैको दोकान भने चाहिँ बन्द गरेको 1.5 महिना बादमा गएर हजुर मलाई पनि कानुन चाहिँ बराबर लगाइदिनुहोस्, यदि मैले भोग्नुपर्छ सजाय भने म भोग्न तयार छु, तर जसरी अरूको खोलिदिनु भयो दोकान 300 रुपियाँ फाइन गरेर मलाई पनि त्यही आधारमा मलाई पनि मेरो दोकान खोलिदिनुहोस् भनेर। चाहे ऊ जोसुकै होस्, ऊ सिक्किमको छोरा चाहिँ हो। हामी एकासँग पार्टीको कारणले गर्दा हाम्रो आफै बिचमा आफ्नो सिक्किमे सन्तान बिचमै दुश्मनी पैदा गर्नु यो मूर्खता हो। त्यसले गर्दा उहाँ सिक्किमको छोरा हो। म यहाँबाट भन्दैछु कि त्यसो भन्दाखेरि चाहिँ उहाँको भनाइ छ, फेसबुक पेजमा लेखेको छ उहाँले कि उहाँले राजनीतिकरण गरेर प्रेसर गर्नुभयो, भाइ तिमीले फल्ना मन्त्रीलाई भेट्नु, फल्ना पार्टीको फल्नालाई भेट्नु। अनि उहाँहरूले के भन्छ, अनि त्यसको बादमा हामी गर्छौँ भन्दाखेरि के भन्न चाहेको आइएसले सिक्किमको यहाँको इस्ट डिस्ट्रिक्टको डिसीले के भन्न चाहेको यो? उहाँ चाहिँ सिक्किम अहिलेको सत्तारूढ पार्टीको डिस्ट्रिक्ट लेभलको कार्यकर्ता हो। डिस्ट्रिक्ट लेभलको तपाईँको कमिटीको प्रेसिडेन्ट हो। उहाँहरूले आइएस पढ्दाखेरि, आइएसको लागि प्रिपरेसन गर्दाखेरि आज यही चिज पढेर आउनु भएको। सिक्किममा चाहिँ सिक्किमेलाई हेप्नको लागि सरकारले खुला छुट दिनु हुँदैन यस्ता अफिसरहरूलाई चाहिँ। नियति फेरि तपाईँको है भोग्नुपर्ने हुन्छ। त्यसले गर्दा म चाहन्छु सत्तारूढ पार्टी अपोजिसन पार्टी बिचमा
फर्दर कुनै प्रकारको रिभेन्ज लिने काम दुश्मनी हुनु हुँदैन यहाँनिर। त्यसले गर्दाखेरि म यहाँबाट आह्वान गर्छु इस्ट डिस्ट्रिक्टको डिसीलाई झट्टै उहाँको जसरी अरूको दोकान कुन कारणले गर्दा तपाईँहरूले के अरे अनसिल गरिदिनु भयो, खोलिदिनु भयो, त्यही प्रकारले उहाँको दोकान खोल्ने तपाईँले नोटिफिकेसन जारी गर्नुहोस्, अर्डर दिनुहोस्। होइन भने दिन प्रतिदिन यहाँ आइएस आइपिएस र अनि आइएएसहरूको मनमानीको विरोध हामी अब मैदानमा उत्रेर गर्न हामी सुरु गर्छौँ। सिक्किम सरकारले त्यति बेला हामीलाई सपोर्ट गरेन भने सिक्किम सरकारको विरुद्ध पनि हामी संविधानले दिएको अधिकार अनुरूप हामी विरुद्धमा उत्रिन सक्छौँ। र अर्को कुरा सुन्नुहोस्, फेरि यहाँनिर ड्राइभरहरूमाथि अत्याचार, अरे अहिले सोसियल डिस्टेन्स मेन्टेन गर्नुको कारणले गर्दाखेरि, त्यो गाइडलाइनको कारणले गर्दाखेरि ठुल्ठुलो ट्याक्सीमा सवारी जस्तो है म्याक्स जस्तो तपाईँको अरू इनोभा जस्तो गाडीमा चाहिँ 5 जनाभन्दा बढी चाहिँ हुनु हुँदैन भनेर जारी गरेको छ। 1 जनाभन्दा पनि बेसी भयो भने त्यो गाडी रोकेर तपाईँको हजारौँमा फाइन तिरेको कुरा हाम्रोमा अहिले प्रमाण छ। बिचरा हाम्रो चालक दाजुभाइहरू गाडी चलाउँदा यसरी तपाईँको समस्या, नचलाउँदा 5,000 रुपियाँ मात्रै उहाँहरूलाई सपोर्ट गर्ने रे, आर्थिक सपोर्ट गर्ने रे भनेर त्यो 5,000ले त के हुन्छ हजुर भन्नुहुन्छ उहाँहरू। चलाउँ भन्दा यसरी रोडमा अलिअलि तपाईँको डबल भाडा लिएर भए पनि अलिअलि इन्स्टलमेन्ट तिर्नु पुग्छ कि भनेको पैसा पनि त्यो फाइन तिराएर सक्दैछ। आफ्नो पार्टीको कुनै कार्यक्रम गर्दाखेरि चाहिँ 100 जना मान्छे एक ठाउँमा राखेर विदाउट मास्क कार्यक्रम गर्ने, आज हाम्रो ड्राइभर दाजुभाइमाथि चाहिँ तपाईँको ठाउँ ठाउँमा रोकेर आज तपाईँको त्राई बनाएर फाइन तिराउने यो सरकार के अरे निम्न वर्गको निमुखा मानिसहरूको निम्ति आज तपाईँको इमानदार छैन। र अर्को कुरा जोरथाङमा हेर्नुहोस्, अहिले मल्लीमा एकजना व्यक्ति किरण छेत्री भन्नेलाई एउटा त्यो हुलिगेन्सहरूले बैमानको एउटा टिमले खेदी तपाईँको उसलाई कुट्यो, टाउको पनि क्र्याक भएको छ भनेर बिचरा बोलिरहेको छ। कति माया लाग्दो सिन छ। अनि उहाँलाई चाहिँ पुलिसले पक्ड्यो अरे, अनि पक्रेर भएर हेर्न जाँदाखेरि फेरि छोडिदियो अरे। एटेम्प टु मर्डर हो त्यो। अनि उनीहरूमाथि त्यस्तो खालको एटेम्प टु मर्डरको धारा लगाएर केस गर्नुपर्नेमा मल्लीको हाम्रो पुलिस दाजुभाइले चाहिँ कस्तो प्रकारले उहाँलाई छोडिदिनु भयो? किन न्याय हुँदैन सिक्किममा? हिजो अस्ति एउटा पार्टीको प्रवक्ता दिउँसो यस गान्तोकमै उमाथि पनि तपाईँ के हो प्राणघातक हमला भन्छ, प्राणघातक हमला भयो अनि पुलिसमा कम्प्लेन भयो। आजसम्म पुलिस डिपार्टमेन्टबाट शङ्कासम्म गर्न सक्ने स्थिति छैन कसले यस्तो गर्यो भनेर। पुरा पुलिस प्रशासन सिक्किमको सरकार चुप लागेर बसिरहेको छ देखेर पनि। दिनै पछि प्रेस कन्फरेन्स गरेर सिक्किममा यस्तो अराजकता छ भन्ने मान्छे कहाँ गयो आज? सिक्किम सरकारको प्रवक्ता र मुख्यमन्त्रीको राजनीतिक सचिव कहाँ जानुभयो आज? यस्तो अवस्थामा सारा सिक्किमको मान्छे बटुलेर पार्टीमा जोइन गराउनु, मास्क नलगाइकन, सोसियल डिस्टेन्स मेन्टेन नगराइकन, त्यति साह्रो जनतालाई तपाईँहरूले बुडबक नसम्झिनुहोस्। अस्ति एकजना सरले घाँस लिएर चाहिँ दिनु हुँदै थियो जनतालाई घाँस खाने सम्झ्यो भनेर। दुईटा आँखा चाहिँ केवल यो नेचरलाई हेर्ने मात्रै हो, भित्र हेर्ने पनि छ सिक्किमको मान्छेमा आँखा, त्यो चाहिँ थर्ड आई हो, त्यो चाहिँ चेतनाको आँखा हो, त्यो चाहिँ विवेकको आँखा हो। र आज सिक्किमको जनताले त्यो विवेकको आँखा थर्ड आई खोलेर हेर्दैछ यो सरकार कस्तो अनि यो के अरे प्रशासकहरू कस्तो, आइपिएस आइफिएस कस्तो। यो सिक्किमको जनतामा दम छ, छातीमा खुन छ, मुटुमा रगत छ र नसामा आज तपाईँहरूलाई आज के अरे यो अन्यायको विरोधको लहर फैलिएको छ भने उत्रिनुहोस् मैदानमा। हामी बिरालोको घाँटीमा घन्टी बान्न हामी उत्रिसकेको छौँ, तपाईँले सपोर्ट गर्नुहोस्। अरे यस्तो कुरामा मर्यो भने पनि केही छैन, सायद मार्नको लागि पनि प्लान त गर्छ होला। यो कुरा सरकारले सुनिराख्नु,
प्रोटेक्सन दिने काम पनि सरकारको हो। सायद अब उहाँहरूको प्लानिङ सुरु हुन्छ होला। यो केबी राई चाहिँ जिउँदो रह्यो भने चाहिँ अलिक यहाँ गडबडी हुने रहेछ भनेर प्लान गर्छ होला, गर्दैन भन्न सकिँदैन। सुन्नुहोस्, तर मलाई आफ्नो कुनै प्राणको मलाई कुनै चिन्ता छैन। म सत्यको निम्ति लड्छु। जहाँ अन्याय हुँदैछ त्यहाँ पुग्छु। पञ्चायतलाई अन्याय भएको म फेरि लिएर आउँदैछु। म अब फेरि 2 दिन 3-4 दिन बाद फेरि आइहाल्छु यहाँ तपाईँको यहाँ जनतालाई भएको अन्याय लिएर। त्यसले गर्दाखेरि हुनसक्छ बाटोमा म हिँड्छु। म त भन्छु गाडीमा म एक्लै ड्राइभिङ गर्छु, म एक्लै हिँड्छु। मार्छ भने जसकोमा मार्ने ताकत छ मेरो अगाडि आएर सिधा आएर मार्नु पर्यो मलाई। हतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि महिम तस्मादुत्तिष्ठ कन्तेय युद्धय कित निश्चयम। सत्यको निम्ति युद्ध गर्दाखेरि मर्छ भने पनि स्वर्ग प्राप्ति हुन्छ, यदि जित हुन्छ भने पनि सत्यको राज हुन्छ भनेर संस्कृतबाट भनेको। यो फेरि बिचरा संस्कृत टिचर पनि निलम्बन गर्यो होइन, मतलब के अरे उसलाई पनि हटाइदियो है। त्यसले गर्दाखेरि अब सिक्किममा असत्यको राज, छल कपट, गुण्डागर्दीको राज हुँदैछ। यो सम्पूर्ण रूपले सिक्किमलाई अब अभिषेक गर्नको लागि हामी आएका छौँ। अन्याय, अत्याचार, शोषण, दमन र तपाईँको यो आज छल कपटलाई अन्त्य गरेर यो सत्यको राज स्थापना गर्न आज हामी सिक्किममा उत्रेका छौँ। यसैको लागि जन्मेको रिपब्लिकन पार्टी, यसैको लागि जन्मेको म पनि यहाँनिर सिक्किमको धरतीमा। र यति भन्दै आज लामोवाला फेरि है तपाईँलाई छोटै चाहिन्छ होइन, किनभने लामो त्यो अब पेजमा अपलोड हुन नसक्ला कोही बेला, र फेरि अर्को पालिको लागि राख्नु पर्यो होइन। यति भन्दै अब क्वेसन छ भने चाहिँ फेरि राख्न सक्नुहुन्छ होइन। तपाईँ लगायत है अन्य विपक्षी पार्टीहरू है अनि सङ्घ संस्थाहरू पनि अब यो बारेमा लागिरहेको छ है। तर अर्कोपट्टि सरकारले एक प्रकारले स्पष्ट गरेको छ, कमिटी गठन काम गरेको छ, कमिटीको रिपोर्टलाई मुख्यमन्त्रीले पनि सत्यापित गरेको छ है, एक प्रकारले क्लिन चिट दिइसकेको छ है। अब अगाडि के हुन्छ? तपाईँहरू बोलिरहनु भएको छ, उतापट्टि सरकारले आफ्नो कुरा अन्त गरिसकेको छ। अब यसको अरू विकल्प के होला? यसको अब अरू तपाईँले भन्नु तार्किक निष्कर्ष कसरी पुग्ला? तार्किक निष्कर्ष अब हामीमा प्रत्येक दिन एभिडेन्सहरू हामी पाउँदैछौँ, कलेक्ट गर्दैछौँ। जस्तै अहिले आज मैले 2टा यहाँ लिएर राखेँ। अब यसको आधारमा सरकारलाई हामीले एपिल गरेको छौँ कि झट्टै फेरि यो जुन इन्भेस्टिगेसन अधुरो छ यसलाई पूर्ण रूपले गर्नुपर्छ। जस्तै गौरी शङ्कर र डिजिपी बिचमा गौरी शङ्करले चाहिँ उहाँलाई भित्र आउने पर्मिसन मागेको थियो या बाहिर जाने मागेको थियो। यदि बाहिर जाने मागेको हो भने चाहिँ त्यसमा गौरी शङ्कर उहाँहरूले तपाईँको यता मिसकम्युनिकेसन अथवा उहाँलाई भ्रम पारेकोले गर्दाखेरि डिजिपी लगायत उहाँको परिवार डल्लै दोषी हुन्छ। अब चाहिँ 5 जना हेर्नुहोस् र पूर्ण रूप दोषी हुन्छ र सख्त उहाँले कारवाही गर्नुपर्ने सिक्किम सरकारले होइन। र अब यो जबसम्म यो अधुरो रहन्छ है, यो तार्किक निष्कर्षमा पुग्दैन र सिक्किम सरकारले यसलाई तार्किक निष्कर्षमा पुर्याउनको लागि चाहिँ यहाँसम्म गर्नु पर्यो। यदि सिक्किम सरकारले गर्दैन भने हामी ड्राफ्ट तयारी गर्दैछौँ डिएम डिजास्टर म्यानेजमेन्ट है मा पठाउनुको लागि, र प्रधानमन्त्री अथवा पिएमओ अफिसमा हामीले यो लेटर पठाउनुको लागि, र हामी पठाउँछौँ राष्ट्रपतिको पठाउँछौँ, हामी गभर्नरमा पठाउँछौँ, हामी यहाँनिर नेसनल पार्टी जो सिक्किममा छ, यहाँ बिजेपी पार्टी छ या काङ्ग्रेस पार्टी छ उहाँहरूलाई पनि पठाउँछौँ, हामी सिक्किम सरकारलाई पठाउँछौँ र हामी लेटर पठाउँदैछौँ। र यो सरकारले त अस्ति हामीले प्रश्न गरिसकेका छौँ है, यो इन्भेस्टिगेसन अब पुरा भएको मान्नु भन्दाखेरि मुख्यमन्त्रीले भनिसक्नु भएको छ मिसकम्युनिकेसनको इस्यु मात्र हो र यो कम्प्लिट भएको जस्तै नै भइसकेको छ र सरकारबाट गर्ने काम त भइसकेको भनेर उहाँले डिक्लेयर गर्नुभएको छ। तपाईँ फेरि सिक्किम सरकारले नै फेरि जाँचको निम्ति तपाईँ अनुरोध गर्नुहुन्छ? फेरि गर्छौँ हामी कन्टिन्यू यसलाई, मतलब तबसम्म जाँच गरिरहनु पर्यो जबसम्म सिक्किमको जनतालाई चित्त बुझ्दैन। किनभने मैले भन्दैछु यसको जाँच चाहिँ ऊ तल बेलुका त्यो मल्ली र जोरथाङ कुदेर हुन्छ कहिले एक साँझमा। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको माथिसम्म पुग्नु पर्यो। डिजिपीले के अरे डिजिपी र गौरी शङ्करको बात जो भयो टेलिफोनिक कन्ट्याक्ट भयो त्यसको भोइस रेकर्ड र डिजिपीकोमा त्यो डिजिपीबाट निकाल्नु पर्यो। त्यो कसरी हुन्छ? अब मुख्यमन्त्रीले यो भन्नुभएको छ कसैले प्रेसरमा कसैलाई सस्पेन्ड गर्नुपर्छ भन्दा गर्ने कुरा होइन, किनभने इन्भेस्टिगेसनमा त्यो केही पनि निस्केको छैन भनेर उहाँले भन्नुभएको। त्यही त, अन्त त्यसमा के निस्क्यो त? अन्त त्यसमा केही निस्केको छैन त। मुख्यमन्त्री महोदयलाई म यही कुरा गर्न चाहन्छु, तपाईँलाई चित्त बुझ्छ भने तपाईँको संलग्नता हुन्छ यसमा, तर सिक्किमको यत्रो जनतालाई चित्त बुझिरहेको छैन त। अन्त त्यसले गर्दाखेरि चाहिँ
तपाईँले हाम्रो यहाँ यो के अरे मिसकम्युनिकेसन कारणले गर्दाखेरि भएको हो भनेर यो मामला चाहिँ तपाईँको अब क्लोज भयो, यो रफा दफा भयो भनेर तपाईँ कसरी भन्नुहुन्छ? जबकि यत्रो सिक्किमेको अगाडि दिन प्रतिदिन प्रमाण निस्किरहेको छ, डिजिपीले डाइरेक्ट अर्डर गरेको गेस्ट, डिजिपीको गेस्ट भनेर लेखिरहेको छ, अनि गाडी नम्बर पनि तपाईँको त्यहाँनिर इभन नम्बर आइरहेको छ अर्को दिन। त्यसको बादमा अनि टिका गुरुङसँग त्यो व्यक्ति बात गर्दाखेरि डिजिपीले फोन गरेर म छिरेको भनेर स्पष्ट प्रमाण निस्किरहेको छ। त यसमा चाहिँ मुख्यमन्त्री महोदय के भन्नुहुन्छ? अब भन्नु पर्यो मुख्यमन्त्री महोदयले कि यो इन्भेस्टिगेसन सकेको, यो केस रफा दफा भएको अब, कि मुख्यमन्त्री खुद आफैले आज तपाईँ आफै इन्भल्भ भएकोले गर्दा उहाँलाई साह्रो परेको कारणले यसलाई बिर्को लाउन चाहनुहुन्छ उहाँले? यो चाहिँ बताउनु पर्यो। तपाईँले अघि एउटा गम्भीर कुरा गर्नुभयो है, हुनसक्छ म माथि आक्रमण हुनसक्छ या प्लान हुँदै होला भने तपाईँलाई डाउट छ त्यस्तो केही या को माथि होइन? छ भने? डाउट त सिधै छ नि, तर म तपाईँलाई यही मान्छे हो भनेर भन्नु सक्दिनँ हेर्नुहोस्। मलाई तर के अरे एकदमै शङ्का छ, मलाई डाउट छ, ज्यानको खतरा छ। यस ज्यानको खतरा छ हेर्नुहोस्। र मलाई त्यस्तो प्रकारको हल्का मलाई हिन्ट्स आउँदैछ, बुझ्नुभयो? आउँदैछ। के कारणले होला तपाईँलाई? म यो अस्ति जुन मैले 2-3 तारिक प्रेस कन्फरेन्स गरेको थिएँ यही विषयमा, पाञ्चाल छिरे विषयमा, अब मैले जुन प्रकारले गरेँ त्यो त सिक्किमेको पक्षमा, सत्यको पक्षमा, वास्तविकता के हो भन्ने कुरालाई लिएर होइन म गर्दैछु। र त्यसले गर्दाखेरि चाहिँ यसले गर्दाखेरि मैले भनेको थिएँ म जिउबाट पसेर टाउकोमा पुग्ने म चेष्टा गर्दैछु भने थिएँ। त्यसले गर्दा उहाँहरूलाई सायद त्यो खतरा है महसुस भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई थाहा छ होला सायद यो मान्छेलाई चाहिँ निभायौँ भने चाहिँ अरूले त आँटै गर्दैन भनेर सम्झिरहेको होला उहाँहरूले। तर एउटा कुरा म त उहाँहरूलाई भन्छु, यहाँ अब सिक्किममा म एक्लै छुइनँ। यतिकै तपाईँको सिक्किमलाई बचाउने हिम्मत लिएर जन्मेको धेरै छोराहरू पनि तयारी भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ एकजनालाई मात्रै हामी हटाउँछौँ भन्ने नसोच्नु। हिन्दुस्तानको बदनाम होला, सिक्किमको बदनाम होला, अनि सम्पूर्ण हिन्दुस्तानमा आइपिएसको बदनाम होला, आइएसको बदनाम होला। म यो पनि कुरा गर्दैछु र तपाईँले भन्नुभएको सही हो। भन्नुभयो नि त्यो चाहिँ के छ, त्यो राजनीतिक तहबाट हुँदैछ कि या अरू कुनै तहबाट हुँदैछ? मलाई यो दुईटैबाट मिश्रण हुनसक्छ जस्तो लाग्दैछ, किनभने यो मिश्रणमै भइरहेको हामी पाउँदैछौँ। किनभने कसरी उहाँले अचानक यो मिसकम्युनिकेसन कारणले गर्दा भएको कि यो चाहिँ तपाईँको अब सक्यो भनेर चाहिँ उहाँले कसरी च्याप्टर क्लोज गर्नु खोज्नुहुन्छ जबरजस्ती, यसले बुझाउँछ। अब हेर्नुहोस्, यहाँ सुनको बिजनेस गर्ने, रियल इस्टेटको बिजनेस गर्ने, ड्रग्स छिराउने आइपिएसहरू छ सिक्किममा, अनि यसको भागीदार त के अरे पोलिटिसियन पनि नभइकन त उहाँले कसरी आँट पायो? जसरी युपीमा अहिले के भन्दैछ, पोलिटिसियन र त्यो तपाईँको हत्यारा होइन मिलेर चाहिँ ती 7 जना पुलिसकर्मीहरूको हत्या भयो भनेर अहिले त कुरा उठिरहेको छ। त त्यसले गर्दाखेरि यहाँ संलग्न छैन भन्न सकिँदैन। त्यसले गर्दा त हामीले केन्द्र सरकारलाई होइन हाई लेभलको कमिटी या इन्क्वायरी कमिटी माग गरेको कि तल चेकपोस्टदेखि लगेर जोरथाङदेखि लगेर डिजिपीसम्म लगेर त सिक्किम सरकार मुख्यमन्त्री समेतको यो वक्तव्यलाई लिएर चाहिँ यहाँ इन्क्वायरी हुनुपर्छ भन्ने कारण चाहिँ त्यो हो। यो तपाईँले जुन चाहिँ एउटा डिजिपीमाथि जुन चाहिँ एउटा सुनको एलिगेसन लाउनु भएको छ नि, तपाईँहरूको त्यस्तो के तपाईँहरू कसैले एउटा सोसियल नेटवर्कमा जुन चाहिँ कुरो लेखे त्यसलाई तपाईँहरू बेस बनाएर तपाईँले कसरी त्यत्रो ठुलो एलिगेसन लाउन सक्नुहुन्छ? सही कुरा सर त्यसमै एउटा जोड क्वेसन कि अब यो उहाँ अब यो के भन्छ हाम्रो गौरीशङ्कर सर चाहिँ अब यही सिक्किमको रेसिडेन्ट भनेर सिएमले पनि असर्ट गर्नुभएको छ है, उहाँ एउटा बिजनेस कम्युनिटीको हुनुहुन्छ है। यो एउटा ठुलो एलिगेसन जस्तो लागेन तपाईँले उहाँलाई स्मग्लर भन्दाखेरि? काहीँ न काहीँ यो यदि यो मान्छे नेपाली भए या सिक्किमको भए यो यत्रो ठुलो कुरा हुने थियो होला होइन? यदि त्यसो गर्दैछ भने हामी त उठाउने कुरा, काहीँ सिक्किमकै मान्छे किन नहोस्, भोलि हुनसक्छ सिक्किमकै मान्छे पनि यसमा इन्भल्भ भएको हुनसक्छ, हामी तान्दैछौँ नि त, हामी त छोड्दैनौँ नि त। तपाईँले विशेषले एउटा फेसबुक पेजमा लेखेको कुरालाई चाहिँ तपाईले कसरी, यो तपाईँ एउटा पोलिटिकल पार्टी हो है, तपाईँको अब एउटा पार्टीलाई प्रतिनिधित्व गर्नु हुँदैछ है, त्यसलाई आधार गरेर चाहिँ तपाईँ कसरी भन्नुहुन्छ? यसको जवाब त तपाईँले अघि पाइसक्नु भएको थियो, फेरि पनि क्वेसन उठ्यो। हेर्नुहोस्, म भन्दैछु यो मैले भनेको होइन, म त कुरा यो सोसियल मिडियामा आएको कुरालाई पब्लिकको अगाडि ल्याउँदैछु। किनभने सोसियल मिडियाको पेजमा चाहिँ तपाईँको लेखिनु र तपाईँको यहाँनिर स्प्रेड हुनु भनेको चाहिँ पब्लिक डोमेनमा आउनु हो। त्यसै कारण एकजना वरिष्ठ अधिवक्ता याङजी पिनासाको त्यो आइडीमा यो कुरा लेखेको छ भनेर तपाईँलाई मैले है यसरी अगाडि प्रस्तुत गरेँ। त्यसले गर्दाखेरि मैले अघि भनेको थिएँ, अब यो कुरा यदि साँचो होइन भने, यसको प्रमाण छैन भने जसले यो तपाईँको पब्लिक डोमेनमा ल्यायो उहाँसँग प्रतिक्रिया गर्नुपर्छ, मसँग होइन। यो बारेमा तपाईँले आफ्नो तर्फबाट पनि के जाँच गर्ने बुझ्ने कोसिस गर्नुभयो कि यो अथेन्टिक हो कि होइन भन्ने कुरा, यदि अथेन्टिक हो भने तपाईँहरूले त्यसलाई किन केस गर्नु हुँदैन? तपाईँले एउटा सोसियल मिडियामा जुन चाहिँ कुरो पब्लिस भयो त्यसलाई तपाईँहरू किन यति साह्रो उयो गर्नुहुन्छ? होइन, सुन्नुहोस्, पहिला हामी पब्लिकमा ल्याउँछौँ,
पब्लिकले के भन्छ म को एकजना मात्रै तपाईँको यहाँनिर सिक्किमको जनताको सरोकार राख्ने यहाँ पब्लिकले के भन्छ कि हजुर यस्तो हुँदैछ त्यसले गर्दा यसमाथि चाहिँ एफआइआर हुनुपर्छ कम्प्लेन हुनुपर्छ भन्ने सबैजनाको आजकल त के छ पेजमा तपाईँको हामी तपाईँको यसमाथि बुझ्नुभयो नि यसलाई आधार गरेर हामी तपाईँको एफआइआर गर्न सक्छौँ तर यदि पब्लिकले सपोर्ट गर्छ भने हिम्मत गर्छ भने अनि मात्रै यसको एभिडेन्सहरूको कुरा आउँछ त्यहाँदेखि जब छानबिन सुरु हुन्छ तपाईँको सरकारबाट पुलिस डिपार्टमेन्टबाट त्यहाँदेखि प्रमाण त्यति बेला आउँछ मैले अहिले नै प्रमाण दिनुपर्छ भने छैन किनभने सोसियल मिडियामा स्प्रेड भएको कुरा हो हिजो अस्ति मदर सिक्किममा पनि त्यही हो त्यसको पनि कसको आइडिया हो त्योसम्म प्रुफ भएको छैन तर खोइ सिक्किम सरकारले त्यो होइन भन्नु सकेको छ नि त फेक भनेर अन्त यस यदि हामीलाई सम्बन्धित जो आज यो अनुसार जो एक्युज हुँदैछ उहाँहरूले चाहिँ हामीलाई भन्नु पर्यो उहाँ आफै चाहिँ किन गर्नु हामीलाई त यदि भइगयो नि उहाँ त के अरे अधिवक्ता पनि हो त्यसले गर्दाखेरि उहाँले भन्नुहुन्छ तपाईँहरूले जुन आरोप लाउनु भयो प्रेस कन्फरेन्स गरेर यसको लागि पहिला चाहिँ तपाईँहरूले याङजी पिनासाको यो जुन चाहिँ पोस्टमा जुन कुरा लेखेको छ यो चाहिँ तपाईँहरूले पहिला यसमाथि चाहिँ तपाईँले कारबाही गर्नुहोस् कि यो साँचो हो कि यसको आधारमा तपाईँहरूले होइन खोज तलास गर्नुहोस् भन्यो भने हामी सिधै याङजी पिनासँग राखेर यहाँ कन्फरेन्समा राखेर उहाँले कसरी चाहिँ यो लेख्नु हुँदैछ यहाँ उहाँलाई हामी बोलाउन सक्छौँ त्यसले गर्दा त्यसरी हामी सोधीखोजी गर्न सक्छौँ। धन्यवाद।